गोविन्द हरे मुरारे। हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अच्युतं केशवं रामनारायणं कृष्ण दामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिका वल्लभं जानकी नायकं रामचन्द्रं भजे। हरे राम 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 हरे हरे, हरे कृष्ण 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 हरे हरे। श्री कृष्ण गोविंद हरे मुरारी। हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। रामाय रामभद्राय रामचंद्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। हरि ओम। श्री कृष्णार्पणमस्तु। मंगलम भगवान विष्णु मंगलम गरुड़ध्वज मंगलम पुंडरीकाक्ष मंगलायस्तनुहरि। सशंख चक्रम सकिरीट कुंडलम सपीत वस्त्रम सरसेरुहेक्षणम सहार वक्षस्थल कौस्तुभ प्रियम नमामि विष्णुं शिरसा चतुर्भुजं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। हरि ओम। रघुपति राघव राजा राम पतित पावन सीताराम। ईश्वर अल्लाह तेरो नाम सबको सम्मति दे भगवान। र आज 2078 साल जेठको 28 गते भयो र शुक्रबारको दिन मैले अब घरमा गीता पाठ त गर्ने हो। संस्कृतमा लेखिएको कुराहरू हामी के गर्छौँ, भाका मिलाई पढ्छौँ, तर त्यसमा लेखिएको कुरा के छ एकपल्ट मनन गर्यो, चिन्तन गर्यो, पढ्यो भने हामीलाई धेरै राम्रो हुन्छ जस्तो लाग्यो। र म अहिले यो श्रीमद् भगवत गीताको 5औं अध्यायमा पुगेको छु र त्यो पढ्न गइरहेको छु। हिजो 4थो अध्याय ज्ञान कर्म सन्यास योग थियो र यो गीता भनेकै योग हो। विभिन्न योगहरूको सम्मिश्रण भएर चाहिँ यो गीता बनेको छ। र आजको 5औं अध्याय चाहिँ के हो त भन्दाखेरि कर्म सन्यास योग। हिजोको ज्ञान कर्म सन्यास योग थियो, आजको कर्म सन्यास योग। अब वास्तवमा के भइरहेछ भनेदेखि युद्ध हुनुभन्दा अगाडि युद्धको बीच भागमा अर्जुनको रथ छ र उनलाई भगवान श्रीकृष्णले केही कुरा दिइरहनु भएको छ योगको बारेमा अथवा गीताको ज्ञान दिनुभएको छ। उहाँले योभन्दा अघिल्लो अध्याय भन्नुभयो, हे अर्जुन, मैले पहिले यो गीताको ज्ञानलाई सूर्यलाई दिएका थिएँ। सूर्यले आफ्ना छोरा वयुसत मनुलाई दिएका थिए। त्यस पछाडि उनले आफ्ना छोरा इक्ष्वाकुलाई दिएका थिए। तर त्यस पछाडि यो अरूमा ट्रान्सफर नभएर अरूलाई नभनेर त्यतिकै लोप भएर गएको थियो। र तिमी मेरा परम भक्त पनि हौ, मेरा साथी पनि हौ, त्यसैले म तिमीलाई यो गुप्त ज्ञान भनिरहेको छु, तिमी सुन र त्यही अनुसार काम गर भन्नुभएको छ। र अब आजको 5औं अध्यायमा के छ त भन्दाखेरि अर्जुनले भन्छन्, हे कृष्ण, हजुरले कर्म सन्यासको र कर्म योगको यी दुवैको प्रशंसा गर्नुहुन्छ। त्यसैले यी दुई साधनमध्ये जो मेरा लागि उत्तम र निश्चित कल्याणकारक साधन हो त्यो साधनको बारेमा भन्नुहोस् त। कर्म सन्यासको बारेमा भन्नुहुन्छ, कर्मयोगको बारेमा भन्नुहुन्छ, कुन चाहिँ मलाई उत्तम छ त्यो भन्नुहोस् भन्दाखेरि भगवान भन्नुहुन्छ, कर्म सन्यास र कर्मयोग यी दुवै परम कल्याणकारक छन्।
कोही उत्तम त कोही अनुत्तम छैन, दुवै बराबर छन्। परन्तु यी दुवैमा पनि कर्म सन्यास योगभन्दा कर्मयोग साधनामा सुगम र सरल हुनाले कर्म सन्यासभन्दा कर्मयोग साधना तिम्रो लागि श्रेष्ठ छ र कल्याणकारी छ। त्यसैले तिमीले के गर भन्दा कर्म योग गर। हे अर्जुन, जो मनुष्य कसैसँग द्वेष पनि गर्दैन र कसैसँग कुनै किसिमको आकाङ्क्षा पनि राखेको हुँदैन, त्यस्तो मनुष्यलाई कर्मयोगी तथा कर्म सन्यासी नै हो भनेर जान्नुपर्छ। किनकि राग, द्वेष आदि द्वन्द्वबाट रहित सबै मनुष्य सुखपूर्वक संसारका सम्पूर्ण कर्ममा रहे पनि संसारका सम्पूर्ण कर्म बन्धनबाट सधैँ मुक्त भएको हुन्छ। उपर्युक्त कर्म सन्यास र कर्मयोगको बारेमा मूर्ख व्यक्ति पृथक फल दिने साधना हो भनेर अपव्याख्या गर्ने गर्छन्। तर ती दुवै कर्म सन्यास र कर्मयोग एकै फल दिने साधना हुनाले यी दुवैमा मध्ये कुनै एकमा पनि सम्यक प्रकारले स्थित रहेर मनुष्यले आफ्नो कर्म गर्यो भने दुवै योगको फलस्वरूप प्राप्त हुने कर्मफलको अन्तिम बिन्दुलाई प्राप्त गरेका हुन्छन्। अर्थात् कर्मफलको अन्तिम बिन्दु परमात्मालाई प्राप्त गर्दछन्। उनीहरूमा भएको आत्माले परमात्मालाई प्राप्त गर्दछ। कर्म सन्यास ज्ञान योगीद्वारा जो परमधाम प्राप्त गरेका हुन्छन्, कर्मयोगी ज्ञानीद्वारा पनि त्यही परमधाम अर्थात् मेरो धाम प्राप्त गरेका हुन्छन्। त्यसैले जो मनुष्य ज्ञान योग र कर्मयोगको फल रूपमा एक देखेको हुन्छ, त्यही मनुष्य यथार्थ योगी हो। अर्थात् ज्ञानीजन ज्ञान योग र कर्मयोगमा कुनै फरक तथा भेद देख्दैनन्। परन्तु हे अर्जुन, कर्मयोग नगरी हुने र बन्न खोजिएको सन्यास अर्थात् मन, इन्द्रिय र शरीरद्वारा हुने सम्पूर्ण कर्ममा कर्तापनको लागि त्याग प्राप्त हुन अत्यन्तै कठिन छ। तर भगवत स्वरूपलाई मनन गरेर आफ्नो निरासक्त कर्म गर्ने कर्मयोगी परब्रह्म परमात्मालाई शीघ्र प्राप्त गर्न सक्दछ। जुन मनुष्यको मन आफ्नो नियन्त्रण तथा आफ्नो बसमा रहेको हुन्छ, जो मनुष्य जितेन्द्रिय छ, इन्द्रियलाई जितेको छ, र जो मनुष्य विशुद्ध अन्तःकरण धारण गरेको छ तथा सम्पूर्ण प्राणीको आत्मरूप परमात्माको अंश आत्मा सबै प्राणीमा रहेको हुन्छ भन्ने ज्ञान प्राप्त गरेको हुन्छ, यस्तो कर्मयोगी मनुष्य कर्म गर्दा गर्दै पनि कहिल्यै कर्मबन्धनमा बाँधिएको हुँदैन। सम्पूर्ण कार्य ईश्वर प्राप्तिको लागि गर्नुपर्छ भन्ने परम तत्त्वको बारेमा जान्ने सांख्य योगी मनुष्यले देख्दै गर्दा, सुन्दै गर्दा, स्पर्श गर्दै गर्दा, सुँघ्दै गर्दा, भोजन गर्दै गर्दा, यात्रा गर्दै गर्दा या चल्दै गर्दा, सुतेको अवस्थामा श्वास प्रश्वास गर्दै गर्दा, कुराकानी या बोल्दै गर्दा, त्याग गर्दै गर्दा, ग्रहण गर्दै गर्दा तथा आँखालाई खोल्दा या झिम्काउँदा पनि सबै इन्द्रियलाई आफ्नो सात्विक अर्थमा परिणत गर्छ। यस प्रकारले ज्ञानीजनले सम्झिएको हुन्छ कि निसन्देह मैले पनि केही गरेको छैन, गराउने त अरू कोही नै छ भन्ने ज्ञान प्राप्त गरेको मनुष्यले सधैँ निरासक्त भनेको निरासक्त कर्म गरिरहेको हुन्छ, आसक्तिरहित काम गरेको हुन्छ। जो मनुष्य सबै कर्मलाई परमात्मामा अर्पण गरेर कर्मफलको आसक्तिलाई त्याग गरेर निरासक्त कर्म गर्छ, त्यस्तो मनुष्य सधैँ जलमा नै रहने कमलको पात जसरी जलको कुनै थोपाले पनि छुन सक्दैन, त्यस्तै निरासक्त कर्म गर्ने मनुष्यलाई कुनै कर्म बन्धन तथा कुनै पापले छुन सक्दैन। कर्मयोगी ममत्व बुद्धि रहित केवल इन्द्रिय, मन, बुद्धि र शरीरद्वारा पनि आसक्तिलाई त्याग गरेर अन्तःकरणको शुद्धिको लागि कर्म गरेका हुन्छन्। कर्मयोगी कर्मको फललाई त्याग गरेर भगवत प्राप्ति रूप शान्तिलाई प्राप्त गरेका हुन्छन् र सकाम पुरुष कामनाको प्रेरणाले फलमा आसक्त हुन्छन्, त्यसैले कर्मबन्धनमा बाँधिन पुग्छन्। जुन मनुष्यको अन्तःकरण आफ्नो नियन्त्रणमा अथवा बसमा भइरहेको हुन्छ,
यस्तो साङ्ख्य योगको आचरण गर्ने मनुष्य आफूले कुनै पनि कार्य नगरेको र अरू कसैलाई नगराएको भए पनि 9 द्वार सम्पन्न मनुष्य शरीर रूपी घरमा सबै कर्मलाई मनदेखि त्यागेर आनन्दपूर्वक सच्चिदानन्द घन परमात्माको स्वरूपमा स्थित रहेको हुन्छ। ईश्वरले मनुष्यको न त कर्तापनको न कर्मको न कर्मफलको संयोगको रचना गर्नुहुन्छ। ईश्वरले केवल मनुष्यको कर्म र स्वभावको नै फल दिनुहुन्छ। अर्थात् मनुष्यले जस्तो कर्म गर्छ ईश्वरले त्यस कर्मको कर्मफल प्रदान गर्नुहुन्छ। त्यसैले मनुष्यले आफ्नो भाग्य आफै बनाउँछ, अरूले बनाइदिने होइन। सर्वव्यापी ईश्वरले न कसैको पाप कर्मलाई र न कसैको शुभ कर्मलाई नै ग्रहण गर्नुहुन्छ। किन्तु अज्ञानद्वारा ज्ञान ढाकिएको हुनाले मनुष्यले यो सत्यतालाई जानेको हुँदैन। त्यसैले सबै अज्ञानी मनुष्य आसक्तिमा मोहित भइरहेका हुन्छन्। जुन मनुष्यले आफ्नो अज्ञानलाई परमात्माको ज्ञानद्वारा तत्त्वज्ञानद्वारा नष्ट र अविद्याको विनाश गरेको हुन्छ, त्यस्तो मनुष्यको लागि उसको ज्ञानद्वारा नै सबै कुरा ठिक त्यस प्रकारले प्रकट हुन्छ जसरी दिनमा सूर्यको प्रकाशले सबै वस्तुलाई प्रकाशित भएर सबै वस्तुको दृष्टिगत हुन्छ। सूर्य नहुनु भने केही देखिन्छ त? देखिँदैन नि। जुन मनुष्यको बुद्धि, मन, श्रद्धा तथा शरण सबै कुरा भगवानप्रति स्थिर भएको हुन्छ, तब त्यो मनुष्य सम्पूर्ण ज्ञानद्वारा सम्पूर्ण आसक्तिद्वारा निरासक्त हुन पुग्छ। मनुष्य निरासक्त भएर सम्पूर्ण कर्म पनि निरासक्त भएर गर्नु सुरु गरेको हुन्छ। त्यस मनुष्यले सच्चिदानन्दघन परमात्मालाई नै मनले निरन्तर एकीभाव स्थिति रहेर ईश्वरको भक्ति उपासना गर्छ। यस्तो तत्परायण मनुष्यहरू ज्ञानद्वारा पाप रहित भएर पुनरावृत्तिको मार्ग, फेरि नआउनुपर्ने मार्ग अथवा परम गतिको मार्ग अर्थात् मुक्तिको मार्गमा अग्रसर हुन्छन्। श्रीकृष्णले अर्जुनलाई सम्झाउनुमा चाहिँ जो ज्ञानी मनुष्य छ त्यस्तो ज्ञानी मनुष्यले विद्या र विनययुक्त ब्राह्मणलाई तथा गाई, हात्ती, कुकुर र चाण्डाललाई पनि समदर्थी अर्थात् समान दृष्टिले देखेको हुन्छ। सबैलाई समान मान्दछ, कोही पनि फरक छैनन्। जो मनुष्यको मन एकत्व अर्थात् समभावमा स्थित रहेको छ त्यस्तो समभाव भएको मनुष्यले जीवित अवस्थामा नै सम्पूर्ण संसारमाथि विजय प्राप्त गरेको हुन्छ। अर्थात् जीवित अवस्थामा नै सम्पूर्ण मृत्युको बन्धनलाई जितेको हुन्छ। किनकि सच्चिदानन्दघन परमात्मा दोषातीत र सम हुनुहुन्छ, सबैलाई बराबर देख्नुहुन्छ। त्यसैले जो मनुष्य समभाव छ त्यो सच्चिदानन्दघन परमात्मा नै स्थित हुन पुग्छ। जो मनुष्य प्रिय वस्तुलाई प्राप्त गरेर पनि हर्षित हुँदैन र अप्रिय वस्तुलाई प्राप्त गरेर उद्विग्न अथवा विचलित हुँदैन, जो मोहरहित र भगवत विद्यालाई जानेको छ, त्यो स्थिर बुद्धि संशयरहित ब्रह्मवेता मनुष्यले पहिले नै सच्चिदानन्दघन परब्रह्म परमात्मामा एकीभावले नित्य स्थित रहेको हुन्छ। अर्थात् ईश्वरको अनुभूति गरेको हुन्छ। बाहिरको विषय वासनामा आसक्ति रहित अन्तःकरण भएको मनुष्य तथा साधक भौतिक इन्द्रिय सुखतिर कहिल्यै पनि आकर्षित हुँदैन, तर ध्यानजनित समाधिमा रहेर आफ्नो आन्तरिक सात्विक आनन्दको अनुभव गरेको हुन्छ। यस प्रकारले निरासक्त भएर कर्म गर्ने मनुष्यले सच्चिदानन्दघन परब्रह्म परमात्मा ध्यानरूप योगमा अभिन्न भावमा स्थित भएर त्यस मनुष्यले अक्षय आनन्द, क्षय नहुने आनन्दको अनुभव गरेको हुन्छ। जगतमा इन्द्रिय तथा विषय वासनाको संयोगले उत्पन्न भएको जति पनि भोग रहेका छन् ती सबै भोग मात्र हुन्। यद्यपि ती भोगमा विषय मनुष्यको सुखरूप क्षणिक रहेको हुन्छ, तर त्यो सुख पनि दुःखको रूप नै हुन्। त्यसैले शरीर संसारको सुख आदि अन्तवाला हो अर्थात् अनित्य हो। त्यसैले हे अर्जुन, बुद्धिमान ज्ञानी र विवेकी मनुष्य यी सबै सांसारिक वस्तुबाट प्राप्त हुने क्षणिक सुखमा रमाएको हुँदैन।
जो साधक प्राप्त यस मनुष्य शरीरमा नश्वर शरीरको नाश हुनुभन्दा पहिला नै काम क्रोधद्वारा उत्पन्न हुने सबै प्रकारको विषय वासनाको वेगलाई नियन्त्रण तथा सहन गर्नमा पूर्ण समर्थवान हुन्छ। त्यही मनुष्य नै योगी र त्यही मनुष्यलाई नै सुखी मनुष्य भनिन्छ। जो मनुष्य अन्तःकरणमा सुखको अनुभव गरेको हुन्छ, अन्तःकरणमा नै रमाइरहेको हुन्छ। जो मनुष्यको लक्ष्य सधैँ अन्तर्मुखी छ, त्यही मनुष्यलाई नै योगी भनिन्छ। त्यस्तो अन्तर्मुखी भएर रहेको मनुष्यले सच्चिदानन्दघन परब्रह्म परमात्माको एकै साथ र एकै भावलाई प्राप्त गरी साङ्ख्योगी ब्रह्मलाई नै प्राप्त गर्दछ। यसमा दुविधा छैन भनेर श्रीकृष्णले अर्जुनलाई भनिरहनु भएको छ 5औं अध्यायमा गीताको। जो मनुष्य संशयबाट उत्पन्न हुने द्वैतदेखि अलग छ, जसको मन आत्मा साक्षात्कार गर्नको लागि आफ्नो कार्यमा लीन रहेको हुन्छ, जो मनुष्य जीव तथा प्राणी कल्याणको लागि सधैँ व्यस्त तथा जो मनुष्यले आफ्नो सम्पूर्ण कर्महरूलाई निरासक्त भएर गर्न सधैँ तत्पर रहेको हुन्छ, जुन मनुष्यले आफ्नो इन्द्रियलाई आफ्नो नियन्त्रणमा राखेको हुन्छ र जुन मनुष्यको मन निश्चल भावले सधैँ परमात्मामा नै स्थित रहेको हुन्छ, त्यस्तो ब्रह्मवेता मनुष्यले ब्रह्मलाई नै प्राप्त गर्दछ। जो मनुष्य सम्पूर्ण भौतिक वस्तुबाट उत्पन्न हुने इच्छा रहित छ, इच्छा कामना नै राख्दैन, जो स्वरूप सिद्ध छ, आत्मसंयमी छ, आत्मसंयम हुनु पर्यो, नियन्त्रित विचार चित्तधारी छ र जो मनुष्य संसिद्धिको लागि निरन्तर प्रयास गरिरहेको हुन्छ, त्यस्तो मनुष्यले परब्रह्म परमात्माको साक्षात्कार रूप आफूभित्र नै गरेको हुन्छ र त्यस्तो ज्ञानी मनुष्यको लागि चारैतिर सर्वव्यापी परब्रह्म परमात्मा नै परिपूर्ण रहेको हुन्छ। सम्पूर्ण इन्द्रियको विषय वासना नियन्त्रण गरेर सम्पूर्ण मायाजनित विषय भोगको बारेमा चिन्तन गर्ने, विषय भन्दा बाहिर निस्किएर दुवै नेत्रको दृष्टिलाई भ्रिकुटी चक्रमया स्थित गरेर नासिका नाकद्वारा शरीरमा विचरण गर्ने, प्राण र अपान वायुलाई सम गरेर इन्द्रिय मन र बुद्धिलाई आफ्नो वशमा गरेर ईश्वरको नाम जप गर्ने कार्य गर्नाले मोक्षको लक्ष्यलाई निर्माण गरेको हुन्छ। त्यस्तो मोक्षपरायण मनुष्य इच्छा भय र क्रोध रहित हुन पुग्छन्। जो मनुष्यले यो कार्य निरन्तर गरिरहेको हुन्छ, त्यस्तो मनुष्य सधैँ विषय वासनाबाट सधैँ मुक्त रहन सक्छ। अनि अन्त्यमा हुनुहुन्छ 5औं अध्यायको, मलाई सम्पूर्ण यज्ञ तपस्याको परम भोक्ता, समस्त लोकको तथा समस्त देवताको परमात्मा एवं मेरा सम्पूर्ण भूत प्राणीको सुहृद अर्थात् स्वार्थरहित दयालु र प्रेमी हो भन्ने मेरो भावनामृतको तत्त्वज्ञानले मलाई जान्ने मनुष्यले सधैँ शाश्वत शान्तिलाई प्राप्त गरेको हुन्छ। यस प्रकारले उपनिषद, ब्रह्मविद्या तथा योगशास्त्र रूप श्रीमद् भगवत गीताको श्रीकृष्ण अर्जुन संवादमा रहेको कर्म सन्यास योग नामको 5औं अध्याय सम्पूर्ण भयो। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। एउटा कुरा चाहिँ मैले के पढाएको थिएँ भनेदेखि, भगवानले जब जब संसारमा चाहिँ विभिन्न किसिमका दुःख कष्टहरू आइपर्छन्, आततायीहरूको चाहिँ सङ्ख्या बढ्दै जान्छ, पापीहरू बढ्छन्, त्यतिखेर उहाँले विभिन्न अवतार लिएर प्राणीहरूको मानवहरूको रक्षा गर्नुभएको छ। र अब 7औं अवतारको रूपमा रामको जन्म भएको थियो र भगवान विष्णुले चाहिँ के गर्नुभएछ भनेदेखि त्यो अवतारमा 16 कलाले भरिपूर्ण भएर जन्मिनु भएन। त्यसमा राममा 12वटा कला, अनि लक्ष्मणमा 2वटा कला, भरत र शत्रुघ्नमा 1-1वटा कला यसरी बाँडेर उहाँ जन्मिनु भएछ। त्यस पछाडि भगवान विष्णुले के भन्नु भने भएन, अब यो 12औं कला 13औं 14औं 15औं यसो गर्नुभन्दा पनि एउटा यस्तोमा म अवतार लिन्छु जसमा 16औँवटै कला होस्। त्यही भएर उहाँले श्रीकृष्णको रूपमा अवतार लिँदाखेरि चाहिँ
16वटै कलाले युक्त भएर जन्मिनु भएको थियो। त्यसैले उहाँ सर्वगुण सम्पन्न हुनुहुन्छ। श्रीकृष्णार्पणमस्तु। ल आजको गीता को पठन यति नै र अब अर्को दिन हामी गीताको अध्याय 6मा के छ त्यो एकपल्ट पढ्नेछौँ। तर वास्तवमा के छ भनेदेखि गीता ज्ञानलाई चिन्तन मनन गर्ने हो भने र त्यसमा भएको केही कुरालाई पनि आफूमा लागू गर्ने हो भनेदेखि जीवन धन्य बन्छ। हामीले कहिल्यै दुःख पाउँदैनौँ। यो चाहिँ प्रयास गर्नु, अभ्यास गर्नुपर्ने कुरा हो। अर्काले भने ए हो र, हाम्रो बानी के छ भनेदेखि क्वेसन सोध्ने क्या, ए हो र, के हो र, मोडर्नाइजेसन के भन्छन्। तर पहिले आफूले त्यसलाई लागू गर्ने, फल आफै प्राप्त गर्ने। त्यही त भनाइ छ नि, कर्म गर फल त आफै प्राप्त हुन्छ। फलको आशा नगर भन्ने होइन, कर्म गरेपछि फल प्राप्त हुन्छ। इङ्ग्लिसमा पनि भनेको छ नि, एज यु सो सो यु रिप। आजलाई यति नै। नमस्कार।